Once upon a time, in a land not so far away, lived a woman who was told she could have been beautiful if only her waist was a little less wide. And so she started walking an extra mile every day and ate less of everything that she liked. She grew slim and trim and met the ones who called her fat with a shy smile and a head that hung low. But when they saw her, they suggested her to take some shady powder that would make her appetite grow. Because, now, they said, you look like a stick that has been lying too long under the sun. You can be pretty, if only you had some color on your cheeks and some fat on that bun. So she went back home to follow through with their advice, only to be met with jokes that they now cracked about her height. You know what? You can all go to hell for all I know, she couldn't help but exclaim. Because I am beautiful and wise, at least I don't have a face like yours with acne I cannot tame. The vicious cycle that is body shaming. Namaste listeners, I am Reet Shrestha. And I'm Deepika Lamisarne, and we are two friends who talk about things that can be interesting to some but can be hella boring to others. So it's up to you to decide which category we fall into. And when you do decide, I hope you don't come to our homes with stones. What are we going to be talking about today, Reet? Our topic for today is body shaming. Okay, so what is body shaming? Can you enlighten us a little bit about that? गुगल प्रभुलाई गएर मैले वाट इज बडी सेमिङ भन्नुहोस् जनता जान्न चाहन्छ भनेर सोद्धा उहाँले भन्नुभयो बडी सेमिङ इज द एक्ट अफ ह्युमिलिएटिङ समवन बाई मेकिङ इनअप्रोप्रिएट अर नेगेटिभ कमेन्ट्स अबाउट देयर बडी ओके गुगल प्रभुले मात्रै बुझ्नुहुन्छ होला होइन हजुरले भन्नुभएको कुरा त्यसलाई अलिकति नेपालीमा भन्दाखेरि चाहिँ बडी सेमिङ भनेको चाहिँ के होला सरल भाषामा भन्नुपर्दा चाहिँ कसैलाई हात्ती जस्तो मोटो बाँस जस्तो पातलो घन्टाउके डल्ली धरहरा जस्तो लम्बु काली भुत जस्ती गोरी भनेर भावनामा ठेस पुर्याउनुलाई नै बडी सेमिङ भनिन्छ शरीरसँग सम्बन्धित कुनै पनि टिका टिप्पणी गरेर कसैलाई होच्याउनु इज बडी सेमिङ यो लिटरली आई माइट बी एक्जाजरेटिङ तर लिटरली परापूर्वकालदेखि नै चलिआएको छ कि बिकज पिपल हेभ बिन कन्सटेन्टली मकिङ इच अदर्स बडिज इदर इन मिडिया अर लाइक even among friends भन्ने हुन्छ नि it's very normalized अनि I think it's either because there's a very narrow frame when it comes to meeting ideal body standards or perhaps because having an opinion about people's external appearance let me rephrase that having an opinion about people's external appearance अनि vocalizing that opinion in a disrespectful derogatory manner it has been normalized जे भए पनि बेस्दैन बडी सेमिङ इट इज समथिङ द्याट इज ऱ्याम्पेन्ट मैले अघि आफ्नो सब स्ट्यान्डर्ड पोएट्रीमा भने जस्तै नो पिपल हु एक्सपिरियन्स बडी सेमिङ दे आर अल्सो द वान्स एन्ड अप बडी सेमिङ अदर्स दे फिड द साइकल दे रिटालिएट अगेन्स्ट बडी सेमर्स बाई बडी सेमिङ देम यसले के इन्डिकेट गर्छ भने बडी सेमिङ इट हेज बिकम अ पार्ट अफ आवर कलेक्टिभ एक्जिस्टेन्स के दिएको यी अघि मेन्सन गरेका कुराहरू जस्तै स्किन कलर शरीरको साइज सेपमा पनि सर्टन पिपल दे आर मेड टु एक्सपिरियन्स मोर स्टिग्मा हामीलाई थाहा छ फ्याट फोबिया इट इज मोर कमन देन स्किनी सेमिङ अनि त्यसै गरी पिपल हु हेभ अ डस्की स्किन टोन उहाँहरूले अझ बढी डिसरेस्पेक्ट अनि प्रेजुडिस फेस गर्नुपर्छ एज कम्पेयर टु पिपल हु हेभ लेस मेलानिन इन देयर स्किन राइट आजको हाम्रो डिस्कसन चाहिँ इट्स गोइङ टु बी मोर सेन्टर्ड अन फ्याट फोबिया अर्थात् नर्मल बडी वेट नर्मल बडी मास इन्डेक्स भनेको चाहिँ फर आर नन मेडिकल लिसनर्स इट्स अ भ्याल्यू द्याट यु गेट वेन यु डिभाइड योर वेट बाई हजुरहरूको हाइटको स्क्वायर हामी मेडिकल स्टुडेन्ट्स हौ अनि यु नो द्याट मिथ त के भन्नु इट्स काइन्ड अफ ट्रु होइन वेयर ब्याड एट म्याथ भन्ने यु आर गुड एट म्याथ्स आई डिसएग्री जे पाइदिए अहिले चाहिँ दिपुले गफ दिइरहेछ है एकदमै गफ हानिरहेछ कि अब हाम्रो आजको डिस्कसन चाहिँ इट्स गोइङ टु बी मोर फोकस्ड अन फ्याट फोबिया अनि त्यो सँगसँगै एज फिजिसियन्स हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ हाम्रै फिल्डमा पनि यो बायस कसरी पर्पेचुएट भएको छ त्यसको बारेमा छलफल गर्छ भनेर त राइट या वेयर मेडिकल स्टुडेन्ट्स अब त्यो त सुरुमै भन्नुपर्ने थियो कि है हामीले गरिहाल्यौँ ल ठिकै हो 40 कटेसी रमाउने फिल्ड हो अनि 60 I would say. Yeah. Almost elderly population. Because go on, go. So,
फ्याट फोबिया भनेको के हो भनेर हामीले डिस्कस गऱ्यौँ होइन. अनि अब लाग्न सक्छ मान्छेहरूलाई फ्याट फोबिया भनेको यो क्वान्टिफाई गर्न मिल्न सक्ने कुरा हो र अङ्कमा देखाउन सक्ने कुरा हो र जस्तो लाग्न सक्छ होइन. एउटा फ्याट फोबिया स्केल भन्ने हुँदो रहेछ कि दिपु होइन. इट्स एफ स्केल फर सर्ट. अनि त्यो स्केलमा चाहिँ एउटा सेट अफ क्वेसन्स हुन्छ जुन युज गरेर चाहिँ धेरै वेट हुने व्यक्तिहरूप्रतिको धारणा कस्तो छ भनेर हामी बुझ्न सक्छौँ. अब 2015मा चाहिँ मेक्सिकोमा एउटा रिसर्च भएको रहेछ है. अनि वाट वाज रिभिल्ड वाज एकदमै इन्ट्रेस्टिङ के 88% of students who were majoring in nutrition. Mind you, these are future dietitians, right? Right. 88% of students, they were found to be fat phobic. 88%, it's a big number, right? Ani uharuलाई अब obviously they are nutrition ko students, they know what obesity is, they know what its effects are. त्योभन्दा अगाडि 2009मा नर्सिङ स्टुडेन्ट्स र रेजिस्टर्ड नर्सेसमा यस्तो एउटा स्टडी भएको थियो कि. अनि त्यो स्टडीले चाहिँ के रिभिल गरेको थियो भने registered nurses, they were found to be more fat phobic than nursing students. अर्को एउटा इन्ट्रेस्टिङ कुरा मेडिकल स्टुडेन्ट्समै पनि भएको अर्को रिसर्चले के देखाएको छ भने 5th इयर मेडिकल स्टुडेन्ट्सको ओबिसिटी प्रतिको जुन एटिट्युड छ नि जुन धारणा छ द्याट इज इभन मोर नेगेटिभ देन द्याट अफ फर्स्ट इयर स्टुडेन्ट्सले. अब यस्ता आर्टिकलहरू अरू पनि छन्. अनि एज आई वेन्ट ओभर दिस मेरो दिमागमा एउटा विचार आइरहेको थियो कि नलेज बढ्दै गएसँगै हाम्रो इन्टेलेक्चुअल होराइजन्स broaden हुँदै जाँदा are we losing empathy or in a way the ability to let go of our biases. अनि माइन्डफुल नभइकन अवेरनेसलाई इम्ब्रेस नगरिकन लिने नलेजले गर्दा हाम्रो बिलिफ्स र एटिट्युडमा कतै ब्लाइन्ड स्पट्स त आएको छैन नि जस्तो लागिरहेको थियो कि मलाई हुन्छ नि. राइट. अनि थ्याङ्क यू. अनि विच मेड मी थिङ्क है वेयर डज ह्याभिङ अ माइन्डफुल healthy awareness of the effects of obesity and actual fat phobia begin. अब अर्को एउटा नि कुरा छ है. राइट. सो मान्छेहरूले के भन्छ भने आई मिन वेल मैले माया गरेर भनेको हो भनेर भन्छन् होइन. पिपल टेन टु से द्याट. अनि त्यो पनि कस्तो लाग्छ भने मलाई when did we as a society become यस्तो comfortable making derogatory comments about someone's body type अनि calling it genuine concern के. अनि अब हामी भन्नलाई त भनिरहेको हुन्छौँ कि कसैलाई फ्याट सेम गर्नु इज ब्याड, कसैको बडीको बारेमा नेगेटिभ कमेन्ट्स गरेर उसलाई इन्सल्ट गर्नु इज ब्याड. देयर इज अ सर्टन साइकोलोजिकल इम्प्याक्ट द्याट वी हेभ टु बी माइन्डफुल अफ. तर के चाहिँ असर हुनसक्छ दिपु? क्यान यु सेयर वाट यु नो? अफकोर्स तिमीले भने जस्तै अब although we do say that fat shaming has a lot of impact, we need to know that those impacts to make people stop this kind of practices, right? So I hope whatever I'm going to say, people are going to hear and be more mindful, as you said, in the future before they make any derogatory comments. So there are actually 3 kinds of impact. So there is a physical impact, there is a social impact, and a psychological impact of body shaming. So psychological impact, the person who gets the receiving end of this fat shaming, they are at increased risk of depression, anxiety, low self-esteem, poor body image, substance abuse, and suicide. So there are so many things within that short sentence, but the last one is particularly grave, suicide. Right. You know, your words can kill someone. And even more grave fact is, although these people who are being body shamed, if they maintain their BMI in the future, they tend to have these low self-esteem, suicide thoughts, anxiety and depression kind of psychological impact lasting within themselves. So no matter whatever you say today, it might impact them today, tomorrow, even years down from now. And that was the psychological impact, and I think that is something all of us do make out. If we say something bad, whatever it is, that person will feel bad, right? So that was the psychological impact. And the next is something that was interesting for me also, was the physical impact. By physical impact, I mean, what does our body react after we get fat shamed? Suppose if I am getting fat shamed, then chances of me eating junk food, eating food in a
continuous manner, like binge eating behavior, it is likely to increase after I get fat shamed. Why? Because mostly, as I said, I get anxious, I might get depressed, and my comfort would be that food. So this might add to my weight overall, like the weight of your words adding to my weight. Beautifully said, actually. Yes. Beautifully. Beautiful research, I'm going to say, actually, not beautiful. By the way, guys, Deepu cannot take a compliment. Since the person who cannot take it too. So I was saying ki, there are studies which have proved the point that people who are fat shamed, they are 2 to 3 times more likely to be obese, not likely to lose their weight, than those people who are not fat shamed. So you can see that you are mocking someone because of their weight, but in a way you are adding to their weight. So you are a part of the problem if you are fat shaming someone. Interesting. Yes. And the next thing was, I'm still continuing about the physical impact of obesity. So yeah, I was taking my own example. Suppose I am getting this fat shamed. In addition to these previous impacts, my body will also react to the fat shaming comments as a disease. It will think that this is a disease that my body is fighting against. So my body will produce certain kind of inflammatory environment, and which may be harmful to my own body. So this has been proved by the research. They have looked at the inflammatory markers like CRP. So this is something that we can measure in labs. All those fancy labs can measure this, and they can know how much inflammation is going on in our body. So if you are fat shaming, you are likely to have more of these markers. You are likely to harm your body more just because you're fat shaming. And of course, you, as we already told, you are likely to have a higher amount of stress. So you are likely to have a higher amount of hormones that produce stress logically, that is called cortisol. So when you have high amount of these hormones, your immunity tends to be a bit on the lower side, so you are likely to get more diseases, and you are likely to have higher blood pressure, and also increase in the chance of cardiovascular diseases as well as diabetes. So this is a very vicious cycle that we're talking about, right? And this was physical impact was quite interesting to me, because we talk about this very less, and we don't even know about it. Even you, me, as medical students, you told me earlier that you had no idea about this, right? I didn't know. Neither did we, like, and we are expecting that people, general public, to have this idea. That is a bit more, what would you say? That's a bit. That's like having too many expectations. Yes, right? yes, of course, unless we make people aware. And the last thing I'm going to talk about is the social impact. A social impact would be, as many studies have shown, that if you are fat, you are less likely to be chosen as friends by someone from very small age to a very to the age after your graduation, maybe. And also you are going to have less opportunities in case of jobs, and even in case of relationships. So socially, fat shaming has a lot of impact. So we got to know a lot of impacts of fat shaming. Right. It's almost like video social aspect को कुरा गर्यौँ नि, it has a lot to do with how children are scripted when they grow up. Of course, yes, right? yes. किनभने media portrayal देखि लिएर सबै कुरा comes into place मा हैन. And we'll talk about that Yes. In our later segment. हैन. Yeah. Words are technically words, you know. Yes, Right? yes, very true. अनि एउटा हुन्छ नि एउटा saying छ, sticks and stones can break my bones, but words can never hurt me. That saying it makes no sense. किनभने Yes. words are powerful. They can either make you or they can break you. तिमीले अघि भने जस्तै fat shaming, it is
not just about making another person feel horrible, like although if you are a decent human being, you should be worried about that. Yeah. But it has so many other consequences as well. तिमीले भनिहाल्यो. Okay, data सहितै भन्यो होइन. If that doesn't convince people, I don't know what will. So thank you so much. अब एउटा argument आउन सक्छ कि we are going to be physicians or surgeons in the future. Some of our colleagues, they might go on to become public health leaders. कुरा के हो भने we will be taking care of people's health. हामी कहाँ कसैले हेल्थ एडभाइस लिन आयो भने we will have to tell them that obesity is bad for them. त्यस्तोमा के पेसेन्टलाई केही नभनौँ, that makes no sense भन्नु होला धेरैले होइन. मेरो छोराको वेट बढेर उसको स्वास्थ्यमा समस्या देखा परेको छ कि म उसलाई वेट लस गर्न मोटिभेट नगरौँ र भनेर कुनै आमाले सोध्नु होला. फ्याट सेमिङको फियरले सुड आई नट डिसेमिनेट इन्फर्मेसन भन्ने लाग्ला धेरैलाई. अब हामी एज मेडिकल स्टुडेन्ट्स वी नो कि ओबेसिटीले कोलेस्ट्रल लेभल बढाउनेदेखि लिएर स्ट्रोक, हार्ट एट्याक, क्यान्सर सबैको रिस्क बढाउँछ भनेर. अनि ओबेसिटी हुनुको मेन कारणहरूमध्ये एउटा हो लाइफस्टाइल चोइसेस, जसमा पर्न आउँछ अनहेल्दी डायट, शारीरिक व्यायाम नगर्नु. अनि एज डक्टर्स यो हाम्रो ड्युटी पनि हो कि होइन, पेसेन्टलाई बुझाउनु होइन. वी विल हेभ टु टक टु देम अबाउट हाउ देयर वेट इम्प्याक्ट्स देयर हेल्थ. आजभोलि मैले सोसियल मिडिया पनि देखिरहेको हुन्छु कि दिपु होइन, डक्टर्स दे आर अक्युज अफ बिङ फ्याटफोबिक, दे आर अक्युज अफ बिङ इन्सेन्सिटिभ. अनि यो सिनारियोमा चाहिँ आई थिङ्क इट्स क्वाइट अ डिलेमा फर हेल्थ केयर प्रोभाइडर्स पनि. हाउ डु वी कम्युनिकेट आवर कन्सर्न्स विथ माइन्डफुलनेस, हाउ डु वी वक द थिन लाइन बिट्विन गेटिङ आवर पोइन्ट अक्रस एन्ड नट बिङ इन्सेन्सिटिभ एन्ड पुशी. अब आई एम कन्सर्न्ड अबाउट पिपल्स फिजिकल हेल्थ, तर एज अ डक्टर आई सुड अल्सो बी कन्सर्न्ड अबाउट देयर मेन्टल वेलबिङ. यसको बारेमा हामी एन्डमा फेरि कुरा गर्छौँ होइन, हामी सल्युसन्स के हुनसक्छ भनेर एक्सप्लोर गर्छौँ सँगै मिलेर. अब त्यसमाथि रिसर्चले के देखाएको छ भने हेल्थ केयर प्रोभाइडर्स अर्थात् डक्टर्स, नर्सेसमा देखिने एन्टी फ्याट एटिट्युडले गर्दा एउटा बायस कम्स इन्टु प्ले विच डिरेक्टली इम्प्याक्ट्स द वे पेसेन्ट्स आर प्रोभाइडेड विथ हेल्थ केयर फेसिलिटिज. दे आर लाइकली टु गिभ लेस टाइम टु देयर पेसेन्ट्स. यो रिसर्च आर्टिकल तिमीले नै मलाई इन्ट्रोड्युस गराएको थियो एक्चुली. अनि देयर इज अफन राइट, अनि मिडिएटर वाज दिपु बाइ द वे. अनि देयर इज अफन अ ट्विस्ट इन द स्टोरी कि ओबेसिटी माइट नट रियली बी वाट वी थिङ्क इट इज. तिमी इलाबोरेट गर्न सक्छौ दिपु, लाइक ओबेसिटीको अरू अरू चेहराहरू के हुनसक्छ. ओबेसिटी माइट बी एन इच्छाधारी नागिन, तर हो या राइट. प्लिज फर्गिभ माई ह्युमर लिसनर्स. No, it's very nice humor, guys. So yes, तिमीले भने जस्तै what do we know about obesity? Is it what we think it is? होइन. Of course, obesity is one of the leading cause of about 200 diseases across the globe. And right now, if we look at the data, there are 13% of people who are obese, and there are 39% of people who are overweight. So obesity is a huge problem. Everyone is looking at obesity. Like if there is any non-communicable diseases, they will look at obesity and think that it might be the cause. And they are not wrong at that. Kinaki, there are very valid resources which have shown the link of obesity to different diseases. As I said, तिमीले पनि भने जस्तै अघि त्यो स्ट्रोक, सेरेब्रोभास्कुलर डिजिजेसहरूमा पनि ओबेसिटीको चाहिँ ठुलो हात हुन्छ. द्याट इज ट्रु, वी क्यानट डिनाई द्याट होइन. तर अर्को के कुरा हुन्छ भने यो ओबेसिटीलाई लिएर चाहिँ वाट डज द पब्लिक नो र वाट डज द साइन्टिफिक वर्ल्ड नो भन्ने कुरा पनि हुन्छ. किनकि सिन्स अब अघि मैले भनेको जस्तै ओबेसिटी इज अ भेरी बिग प्रब्लम. सो सबैजना दे वान्ट टु गेट टु नो मोर अबाउट इट, and as soon as they get any information they are likely to disseminate that information नि त होइन. सो त्यही भएर पनि अब अलिकति लेस पियर रिभ्युड रिसर्च आयो भने त्यो भनेको अलिकति लो क्वालिटी रिसर्च अथवा नट द्याट मच रिगरस रिसर्चको सबै प्यारामिटर्सहरू फलो नगरिकन जस्ट रिसर्च पब्लिस मात्रै भएको छ भने नि पब्लिक दे गेट हुन्छ नि, दे ट्राई टु गेट द्याट इन्फर्मेसन एन्ड दे फिड इट इन्टु द
हाम्रो मास मिडिया जुन हामी पछि भनिहाल्छौँ होइन, अनि जसले गर्दाखेरि चाहिँ हाम्रो यो पब्लिकले थाहा पाउने कुरा चाहिँ इट माइट नट बी त्यस्तो साइन्टिफिक के हुन्छ नि. अब रिलिजियस बिलिफसँग लाइक इफ इट म्याचेस आवर रिलिजियस भन्दा नि हाम्रो त्यो पहिलादेखिको ओबेसिटीलाई नराम्रो भन्ने बिलिफसँग म्याच गर्छ भने दे आर लाइक टु डिसेमिनेट त्यो इन्फर्मेसन बढी, अलमोस्ट लाइक अ कन्फर्मेसन बायस जस्तो भयो नि होइन, त्यस्तो हुन्छ होइन. जसले गर्दाखेरि चाहिँ ओबेसिटीको राम्रो रिसर्चहरूले स्पटलाइट नपाएर अलिकति भड्किलो खालको रिसर्चहरूले चाहिँ स्पटलाइट पाएको हुन सक्ने छ भन्ने कुरा हुन्छ होइन. अब एउटा नेचर भन्ने जर्नल जुन भनेको चाहिँ वान अफ द टप जर्नल हो होइन, त्यसमा पनि सर्टन रिसर्चर्सहरूले आफै लेख्नु भएको छ कि अब यो दोज पिपल हु वर्क अन ओबेसिटी, न्युट्रिसन र एनर्जेटिक्सको बारेमा जसले स्टडी गर्नुहुन्छ नि, आर दोज पिपल इन देम सेल्फ बायस टुवर्ड्स पिपल विथ ओबेसिटी भन्ने एउटा लिट्रेचर थियो कि होइन, जुन हामीले लिङ्कमा पनि राख्छौँ होइन रित. सो यसले त हामीलाई फेरि कस्तो कन्फ्युज बनायो नि, हो कि नै ल भन त रित है. कस्तो अब रिसर्चर नै बायस हुनुभयो भने त रिजल्ट पनि त फरक आउन सक्छ नि होइन र. अनि वी आर नट सेङ कि अल रिसर्च नराम्रो पनि भनेको छैनौँ, तर जस्ट त्यो एउटा आर्टिकल पढ्दाखेरि चाहिँ इट वाज काइन्ड अफ आई ओपनर जस्तो भयो कि है. अनि त्यही हो, अब ओबेसिटीको रिसर्च सबै नराम्रो चाहिँ भनेको छैन होइन हामीले पनि, तर कुन रिसर्चलाई चाहिँ स्पटलाइट दिने, कुन राम्रो छ कुन नराम्रो छ, यो ओबेसिटी को बारेमा रिसर्च गर्ने रिसर्चरहरूको बायसलाई कसरी कस्तो छ होइन, त्यो कुरा पनि एकचोटि हेरेर सबै कुरालाई हेरेर मात्र हामीले त्यो ओबेसिटीको बारेमा जान्नपर्छ जस्तो लाग्छ मलाई के. भेरी ट्रु. ओबेसिटीको कारण लाइफस्टाइल चोइसेसलाई मात्र मान्नु पनि इट इजन्ट एक्चुअली प्रुडेन्ट के हुन्छ नि, किनभने देयर आर डिफ्रेन्ट फ्याक्टर्स द्याट कम इन टु प्ले. जस्तै अब सोसियो इकोनोमिक फ्याक्टर हुन्छ, ऊ कतिको धनी गरिब छ त्यसमा पनि फरक पर्ने भयो होइन. गरिब छ भने उसले चाहिँ गरिब अथवा अलिकति कम लो सोसियो इकोनोमिक ब्याकग्राउन्डबाट हुनुहुन्छ भने चाहिँ पिपल उहाँहरूले चाहिँ जङ्क फुड फास्ट फुड चाहिँ उहाँहरूलाई चिप हुनसक्छ, त्यसले गर्दाखेरि त्यो नै खान पर्ने एक किसिमको व्यवस्था हुनसक्छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरू हेल्दियर खाना खान सक्नुहुँदैन, जसले गर्दा ओबिस भएको हुन सक्नुहुन्छ नि त. अब यसलाई त हामीले ओन्ली इन्डिभिजुअल ऊ भन्न मिलेन, त्यो के कन्ट्रिब्युट गर्छ त्यो डायटेरी फ्याक्टर्सलाई भन्ने कुरा पनि हेर्न पर्यो. अनि अर्को भनेको अब नजिक खेल्ने ठाउँ छ कि नै, एक्सर्साइज गर्ने ठाउँ छ कि नै. अब एकदम क्लोज्ड हाउसिङमा बसेको छ भने पिपल आर नट going to be able to go to far places to do exercise नि होइन. त्यसै पनि ह्युमन्स we tend to do easier things नि त होइन. अब एक्सर्साइज गर्ने ठाउँ नै कम छ, ओपन स्पेसै छैन भने पिपल आर लेस लाइकली टु डु एक्सर्साइज पनि. सो यसमा त पुरै इन्भाइरोमेन्ट र सोसियो इकोनोमिक फ्याक्टर्सले पनि धेरै खेल खेलेको हुन्छ नि त. त्यो कुरा पनि अब पब्लिकलाई थाहा हुन जरुरी छ कि अब इन्डिभिजुअल चोइसेसलाई भन्दा नि एज अ सोसाइटी होलिस्टिक रूपमा चाहिँ हेर्न जरुरी छ जस्तो लाग्छ मलाई. भेरी ट्रु. त्यो सँगसँगै अरू अब जस्तै कि मेटाबोलिक डिसअर्डर्सहरू एक्ज्याक्टली कोही हाइपोथाइरोइड एक्ज्याक्टली त्यो कसलाई त्यो कोर्टिसोलकै कुनै समस्या भएको, कोर्टिसोल अघि हामीले स्ट्रेस हर्मोनकै कुनै समस्या त्यो कम आउने जस्तो भयो भने उसलाई बडी मोटो हुने, अथवा त्यसको कुनै डिसअर्डर भएको छ भने, कुनै हर्मोनल डिसअर्डर, कुनै किसिमको हर्मोनल डिसअर्डर, एकदम सिम्पल भाषामा भन्दाखेरि हर्मोनल डिसअर्डर भएको छ भने पनि उसको वेटमा चाहिँ फ्लक्चुएसन हुन सक्छ नि. त्यसमा त उसले केही पनि गर्न सक्दैन होइन. त्यति बेला मान्छेहरू जज गर्यो भने त द्याट विल ओन्ली जस्ट एड टु द साइकोलोजिकल एन्ड द फिजिकल बर्डन अफ द पर्सन द्याट पर्सन इज अलरेडी फेसिङ. एक्ज्याक्टली. जस्तो एज हेल्थ केयर प्रोभाइडर्स पनि हामीले उहाँहरूको सफरिङलाई मिटिगेट गर्नुको सट्टा उल्टा त्यो सफरिङमा एड गऱ्यौँ भने आर बी रियली डुइङ आवर जब्स प्रपरली भन्ने पनि एउटा क्वेसन आउँछ नि होइन. अनि अझै त्यो एउटा थियो नि
वेट घटाउन चाहिँ यो खान पर्छ भन्ने के एउटामा त मैले के भेट्टाएँ भने वेट घटाउन पानी मात्रै खानु रे अनि त्यसपछि मर्ने राइट कहाँको लजिक हो लाइक वाट इज द रिसर्च बिहाइन्ड दिस नि होइन मान्छेहरू रिसर्चै नहेरिकन दे जस्ट टेन टु से थिङ्स दे टेन टु पर्सुएट पिपल नि होइन अनि जसले गर्दाखेरि इट माइट इभन इम्प्याक्ट देयर हेल्थ नेगेटिभली के होइन त्यही भएर यसमा पनि हामी माइन्डफुल हुनुपर्ने जरुरी छ है एकदमै नि फेरि मिडिया टेन्स टु सेल वाट सेल्स वाट सेल्स होइन अनि त्यसपछि अर्को चाहिँ तिमीले मलाई भनेको एउटा एकदमै राम्रो लागेको कुरा भनेको रिसर्च चाहिँ इट सुड बी डन टु एलिमिनेट बायस नि होइन तर इट्स आइरोनिक हाउ research becomes a bias in itself and it's very messed up, right? Extremely messed up. You good research or bad research कसरी छुट्याउने भन्नेको बारेमा नि we should talk about that as well, right? We should do some more research. we can do that as well, right? So बिचमा आइडिया फुर्यो एउटा हैन अनि अर्को audience be like त्यो के भइराछ सो अब सल्युसन्सको कुरा गरौँ है दिपु I think एकदम तिमीले भने जस्तै we've used the term mindfulness many times होइन many times अनि किनभने it's something very important कि we should be mindful we should choose our words carefully not just while talking to our friends and family but as doctors as well the way we talk to our patients will determine how they feel about themselves के हुन्छ नि अनि अर्को चाहिँ I think it's very important to re-educate ourselves किनभने information is constantly changing learning and unlearning process right. it goes on what is true today might not be true tomorrow I know what I believe in today as a fact might turn out to be a myth tomorrow I know and I think it's very important that we keep that in mind when we study about things as well अर्को भनेको चाहिँ we should learn to challenge our preconceived notions पनि किनभने मेरो गुरुको बारे टक्का गरेर बसेर भन्दैन किनभने our हैन 13 हो कहाँ हुन्छ 12 होइन 13 हो नि हो र 13 हो 13 हो त्यो कहाँ 12 हुन्छ see this is how अनि अर्को चाहिँ त्यही हो अब एउटा when we start learning about things मैले अघि पनि भने there's always a certain kind of ego that comes with it के हुन्छ नि I've learned about this I know about this भन्ने एउटा हुन्छ नि त अनि त्यस्तो सिनारियोमा चाहिँ sometimes we put a full stop in our learning curve के हुन्छ नि होइन अनि त्यो लर्निङ कर्भमा फुल स्टप आएपछि त्यहाँ एउटा हामीले स्टपर हालिदिइसकेपछि we stop taking in information and whatever new information we take in it comes with a pinch of bias के हुन्छ नि and sometimes it comes with tablespoons of bias which would buckets of bias अनि त्यो भएन अब त्यो एउटा एकदम ओपन कम्युनिकेसन बिट्विन कलिग्स अब जस्तै कि हामीले आज नयाँ कुरा थाहा पायौँ टुमोरो नयाँ रिसर्च आउन सक्छ अनि आवर इन्फर्मेसन माइट नट बी कम्प्लिट इट माइट नट इभन बी रेलेभेन्ट मेबी होइन 2 years down the line right that might happen that's always a possibility when we talk about such things अनि अर्को चाहिँ we have to learn to be empathetic again I sound like a moral values classको teacher होइन because किन तर empathy भनेको चाहिँ it's not necessarily innate कि sometimes it should be acquired as well from you acquired from you as well अनि त्यही हो अब अरू सल्युसन्स चाहिँ के हुन सक्छ त तिमीले भने जस्तो फर्स्टमा त हामीले आफ्नो त्यो लाइक बेसिक ह्युम्यानिटीलाई नै भुल्न भएन होइन माइन्डफुल हुनु पर्यो इम्पेथेटिक हुनु पर्यो वी क्यान लर्न विथ टाइम टु अनलर्न थिङ्स द्याट वी हेभ लर्न्ड अलोङ द वे होइन अनि अर्को कुरा के भने अघि पनि हामीले कुरा गरिहाल्यौँ होइन मास मिडियाको अलिकति छोएको थियौँ नि अघि होइन सो मास मिडियाले पनि यो वेट बायसलाई चाहिँ प्रमोट गर्न भएन कि होइन किनकि अब एउटा स्टडीले नै के भेटाएको छ भने यो ग्रेटर एन्टी फ्याट प्रेजुडिस हुन्छ अरे कि मास मिडियामा त्यो भनेको चाहिँ यो मान्छे मोटो छ भने यो मान्छेको खासै न्युज पनि कभर नगरौँ अथवा गरे पनि लेट्स जस्ट फोकस अन द वेट टाइपको के जस्ट बिकज अफ द्याट पर्सन्स वेट द्याट पर्सन्स होल क्यारेक्टर विल बी जस्ट के अब होइन हो त्यस्तो गर्ने चाहिँ एसोसिएसन भेटाएको छ कि स्टडिजहरूले होइन
तिमीले भने जस्तै त्यो एउटा उसको वेटले गर्दा नै उसको पुरा क्यारेक्टर जज गर्ने exactly, त्यो फ्याट फोबिया स्किलले पनि त्यही असेस गर्ने हो ए कि डिफ्रेन्ट एडजेक्टिभ्सहरू हुन्छ होइन जस्तो कि सम पिपल आर क्लासिफाइड एज लेजी होइन सम पिपल थिङ्क कि इफ यु आर ओबिस यु नेसेसरीली आर भेरी एकदम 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 धेरै खाने खालको मान्छे हुन्छ त्यस्तो सोच्छ नि त अनि त्यही हो So like, I just wanted to add that. Please continue. होइन एकदम त्यो पनि नयाँ कुरा सिकेँ मैले होइन सो द्याट स्किल मस्ट बी एक्युरेट किनकि द्याट डज ह्यापन इन द रियल लाइफ पनि होइन अनि त्यस्तै मास मिडियाको अर्को कुरा के भनेको त्यही अब लार्जर बडी साइज छ भने चाहिँ उनीहरूले आफ्नो म्यागजिनमै राख्दैनन् रे के त्यो मान्छेको फोटो के देयर इज एन एसोसिएसन यो स्टडीले नै भेटाएको अनि अर्को के भने फ्याट पिपललाई चाहिँ डिस्क्रिमिनेट इजिली गर्न सक्ने हुन्छ अरे कि उनीहरूमा चाहिँ विलिङनेस हुन्छ अरे कि दे आर विलिङ टु डिस्क्रिमिनेट एगेन्स्ट फ्याट पिपल विदाउट एनी हेजिटेसन रे देयर इज एन एसोसिएसन बिट्विन मास मिडिया र यो सबै कुरा होइन सो वाट दिस डज इज मास मिडियाको मेन काम भनेकै टु इन्फर्म अस अबाउट थिङ्स नि त होइन अब इफ दे आर प्रोपेलिङ दिस काइन्ड अफ anti-fat prejudices then they are also propelling fat phobia isn't it त्यही भएर tomato exactly tomato so they need to be mindful तिमीले भने जस्तो mass media needs to be mindful होइन they need to do stigma free र positive messaging चाहिँ गर्न पर्छ क्या उनीहरूले सो द्याट पिपलले चाहिँ हेल्दी बिहेभियर चेन्जेस चाहिँ कसरी ल्याउन् भनेर त्यसरी दे क्यान मेक न्युज आर्टिकल नि इफ दे वान्ट टु कम्ब्याट ओबेसिटी इफ दे आर वेजिङ वार एगेन्स्ट ओबेसिटी वाइ नट डु इट आफ्टर लुकिङ एट सम रिसर्च आफ्टर नोइङ त्यो देयर फ्याक्ट्स होइन यो सिधै गएर मोटो मान्छे नराम्रो मोटो मात्रै भनेर द्याट्स नट गोइङ टु डु एनिथिङ जस्तै अघि हामीले फ्याट सेमिङकै फिजिकल इम्प्याक्ट हेरेको जसरी त्यही भएर अब उनीहरूले पनि इन्डिभिजुअललाई नै टार्गेट गर्नुभन्दा नि अघि भने जस्तै सोसाइटल फ्याक्टर्स केले चाहिँ ओबेसिटीलाई उ गरेको छ त्यसलाई पनि हाइलाइट गरेर न्युजहरू बनाउने होइन त्यसरी मान्छेहरूलाई इन्फर्म गर्ने हो भने चाहिँ मान्छेहरूले पनि दे विल बी अवेर अबाउट द्याट नि यो पनि एउटा सोल्युसन हुनसक्छ अनि अब जस्तो कि फ्याक्ट कुनै कुरा छ होइन कुनै कुरा इफ समथिङ इज अ फ्याक्ट इट डजन्ट ह्याभ टु बी एक्सप्रेस्ड इन अ डिसरेस्पेक्टफुल एक्ज्याक्टली इट क्यान बी एक्सप्रेस्ड विथ एम्पथी इट क्यान बी एक्सप्रेस्ड by being mindful the धेरै नै भन्यो होइन by being more aware of the impact that we have on the people who we are targeting होइन अनि त्यो सँगसँगै अर्को एउटा कुरा के हो भने कस्तो हाम्रो सोसाइटी कस्तो भइसकेको छ भने वी क्यान नट रियली एस्केप फेटिसाइजेसन अफ अ सर्टन बडी टाइप के मास मिडियामा तिमीले भने जस्तै सोसियल मिडियामा a certain type of body is considered beautiful. There's a very narrow framework मैले अघि भने जस्तै when it comes to fitting into body standards and ideal body standards. तर कुरा के छ भने the world is changing के आज भोलि यस्तो कुरामा it's growing for the better. अनि आजकल advocacy भइरहेछ यस्तो कुरामा अनि the fact that you and I we can talk about this is a privilege in itself. Yes, it is. Right? It is a privilege in itself. Getting to the root of problems होइन अनि त्यही हो so right आजको conversation it has been very interesting. Yes. I think I hope कि as healthcare provider हामी पनि पछि right we'll do this less. We Right. can be a part of the solution पनि right I hope कि we remind each other or to be more compassionate if we ever falter होइन अनि so yeah like I learned a lot from you. I learned a lot from you too. So thank you so much. Thank you for listening everyone. Okay, thank you so much. अनि हामी यस्तै अब गफ गर्दै गर्छौँ अनि drop by, listen to us as we talk to each other. We would love to have your company virtually नै भए पनि right so yeah so thank you everyone. Thank you everyone.